हेलो भाइ बहिनीहरू नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ आज पनि म तपाईँहरूको माझमा कक्षा एकको हाम्रो सेरोफेरो लिएर उपस्थित भएको छु भनेदेखि आज पनि हामी हेर्नेछौँ युनिट सिक्समै रहेर हाम्रो टपिक रहेको छ हाम्रा वरपरका वस्तु यानि कि हामी हाम्रो घरमा बस्छौँ अब हाम्रो वरिपरि हाम्रो वरपर के हुन्छ भनेदेखि हामीले लिभिङ थिङ नन लिभिङ थिङ यानि कि सजीव र निर्जीव किसिमको दुई चिजको दुई किसिमको कुराहरू हामीले देख्न सक्छौँ कुनै हुन्छ प्राकृतिक कुराहरू जुन चाहिँ हामीलाई नेचरले दिएको अथवा त्यसको अलावा अर्को हुन्छ हामीले मनुष्य यानि कि हामी ह्युमन बिङले आफैले बनाएको कुराहरू बुझ्नुभयो नि तिनीहरूमा के के पर्छ त लिभिङ थिङ र नन लिभिङ थिङ सजीव र निर्जीव कुराहरू पढ्ने गर्दछन् बुझ्नुभयो नि अब सजीव र निर्जीव भनेको के हो त भने तपाईँहरूलाई बुझिसक्नु भएको छ होला अगाडिको भिडियोहरू भएको छ होला होइन त यदि हेर्नुभएको छैन भनेदेखि पनि लिभिङ थिङ र नन लिभिङ थिङ भनेको के हो भनेर बुझ्नको लागि चाहिँ तपाईँहरूले चाहिँ अरू पनि धेरै भिडियोहरू छन् होइन प्लेलिस्टमा गएर हेर्नु होला है त ओके ल अब हामी टपिक र हेरेर सुरु गर्छौँ यहाँनिर फर्स्टमा के छ हेर्नुहोस् त ल आजको भिडियोमा चाहिँ अब आज हामीहरू चाहिँ आजको भिडियोमा चाहिँ हाम्रा वरपरका वस्तु भनेर चाहिँ हामीले के के भन्दोरहेछौँ के के कुराहरू पढ्नु पर्दो रहेछ हाम्रो वरपरका वस्तुहरूमा के के रहेछ भनेर चाहिँ आज हामीहरू पढ्नेछौँ है त सुरु गरौँ हेरौँ र चिनौँ भनेर भनेको छ हामीलाई यहाँनिर अब यहाँनिर हेर्नुहोस् त तपाईँले कति धेरै कुराहरू यहाँनिर फोटोमा देख्न सक्नुहुन्छ अब फोटोमा देखिएको मध्ये सबै मान्छेले आफैले बनाएको त होइन नि हो त पक्कै पनि होइन कुनै कुनै कुराहरू हामीले आफैले बनाएको छौँ कुनै कुनै कुराहरू हामीलाई भगवान्ले यानि कि हाम्रो नेचरले दिएको छ होइन त अब यहाँनिर सबै कुराहरू नन लिभिङ थिङ पनि छैन यानि कि सजीव पनि छैन र सबै कुराहरू निर्जीव पनि छैनन् अब हामीलाई हेरेर नाम चिनेर पत्ता लगाउनु पऱ्यो सजीव हो या निर्जीव हो मान्छेले बनाएको हो यो या नेचुरली यानि कि प्राकृतिक रूपमै पाइएको ओके ल चिन है त अब हामी हेरेर टोपी रहेको छ यहाँनिर सिएपी क्याप भन्ने गर्छ इङ्ग्लिसमा नेपालीमा हाम्रो रहेको छ टोपी है अब भनेपछि यो के हो हेर्नुहोस् त ल यो मान्छेले बनाएको हो कि यो प्राकृतिक प्रकृति यानि कि नेचरले दिएको कुरा हो त लिभिङ थिङ हो कि नन लिभिङ थिङ हो त पक्के पनि नन लिभिङ थिङ हो निर्जीव वस्तु हो होइन त मान्छेले बनाएको कसले बनाएको हो मान्छेको हातले अथवा मेसिनले बनाएको कुरा हो अब हेर्नुहोस् त यहाँनिर पुतली पनि रहेछ सानो डल डल के होला हेर्नुहोस् त मान्छे अब मान्छे हो त डल मान्छे हुन्छ त डलले सास फेर्छ हेर्दैन नि पुतली के हो त हाम्रो निर्जीव कुरा भयो हाम्रो आफूले हाम्रो हातले बनाएको अथवा हाम्रो मेसिनले बनाएको कुरा भयो अब मोबाइल फोन हेर्न सक्नुहुन्छ मोबाइल फोन के हो त हामीले आफैले बनाएको कुरा हो यो पनि नल्ने बिन्थिङ यानि कि निर्जीव भयो हामी ह्युमन बिङले बनाएको अब बादल सूर्य छ यो हामीले हेर्न सक्छौँ होइन फिल गर्न सक्छौँ यो भनेको हामीलाई नेचरले दिएको कुरा हो हामीले बनाएको कुरा होइन हाम्रो हातले बनाएको होइन हामीले बादल सूर्य होइन जुन ताराहरूलाई हामीलाई नेचरले दिएको कुरा हो अब हेर्नुहोस् त बटरफ्लाई छ बटरफ्लाई के हो त हाम्रो सजीव यानि कि लिभिङ थिङमा गरिन्छ जुन चाहिँ हामीलाई चाहिँ नेचरले दिएको हो भगवान्ले दिनुभएको हो हामीले बनाएको होइनौँ बटरफ्लाई हामीले कपीमा बनाएको बटरफ्लाई मात्र हामीले बना हामीले बनाएका हौँ भनेदेखि हामीले नेचुरली होइन सास फेर्ने खाने बस्ने गर्ने त्यस्तो खालको चाहिँ अब लिभिङ थिङ चाहिँ के हो त हाम्रो नेचरले दिएको हामीलाई अब हेर्नुहोस् त फेरि परिवारको फोटो छ यहाँनिर परेवा अब हामीले परेवाको फोटो बनाउँदाखेरि के भयो त त्यो परेवाको फोटो हामीले बनाएको भयो तर रियलमै नेचुरली होइन लिभिङ हामीले देख्यो भनेदेखि चाहिँ परेवा के भयो त लिभिङ थिङ यानि सजीव छ चराचुरुङ्गीमा पर्दछ होइन परवा सजीव भयो भनेदेखि यानि कि लिभिङ थिङ भयो भनेदेखि यो चाहिँ हाम्रो नेचर यानि कि हामीलाई भगवान्लाई दिनुभएको भयो अब अर्को रहेको छ अम्ब्रेला अम्ब्रेला त भएकै पनि नेचुरली ने हुँदैन होइन त अम्ब्रेला त हामीले आफूले बनाउने हो ह्युमन बिङले त्यही भएर यो पनि नन लिभिङ थिङ भयो हामी मान्छेले बनाएको भयो अब यहाँनिर रहेको छ प्यारोट प्यारोट भनेको सुगा सुगा हामीले बनाएको हो त होइन नि सुगाले पट त्यो किस् न कहाँ हो भनेर भन्छ नि होइन त्यो कि हामीले बनाएको हो त सुगाले होइन त्यो भनेको हामीलाई नेचरले दिएको हो हामीले बनाएको होइन यो चाहिँ लिभिङ थिङ हो यानि कि सर्जीव चराचुरुङ्गी ल यो पनि भयो अर्को हेर्नुहोस् त यसलाई चरा हेर रुखहरू छ ठुलो एउटा रुख छ त्यसमा चाहिँ तिनवटा नानीहरू बसेर चाहिँ पढिरहेका छन् अब यो हेर्नुहोस् त यो दुईवटा कुरा के हो सजीव हो कि निर्जीव हेर्नुहोस् त रुख पनि सजीव हो र हामी ह्युमन बिइङ पनि हामी सजीव यानि कि हामी सास फेर्छौँ खान्छौँ हिँड्छौँ बस्छौँ भनेदेखि हामीहरू पनि सजीव नै हो लिभिङ थिङ होइन त त्यही भएर के भयो त यो चाहिँ हामीले हामीले मान्छेले बनाएको होइन यो भनेको हाम्रो नेचर यानि कि हामीले चाहिँ यो धरतीमा पाएको कुरा हो हामी यहाँ आउँदाखेरि नै हामीलाई चाहिँ भगवानले दिएको कुरा नेचरले दिएको कुरा भयो हामीले बनाएको होइनौँ भयो नि रुखलाई हामीले बनाउन सक्दैनौँ फोटोमा रुखलाई बनाएको जस्तै फोटोको ड्रइङ गरेको जसरी हामीले रुख आर्टिफिसियल बनाउने मात्र हो नेचुरल रूपमा रुख हामीले बनाउन सक्दैनौँ बुझ्नुभयो नि अर्को रहेको छ मुसा यो पनि हामीलाई नेचरले दिएको हो यानि कि हामीले बनाएका होइनौँ होइन त अर्को रहेछ सर्प सर्प पनि हाम्रो वर्ल्डमा छ होइन त हाम्रो संसारमा छ जुन हामीले बनाएका होइनौँ फोटोमा हामीले बनाएको जस्तो रियलको सर्प हामीले बनाउन सक्दैनौँ होइन त त्यही भएर सर्प पनि के भयो लिभिङ थिङ भयो सजीव मुसा पनि ल सजिव भयो र हाम्रो चाहिँ नेचुरल कुरामा ने परे जुन चाहिँ लिभिङ थिङ यहाँ कि सजीवमा पर्दछ अब हेर्नुहोस् त हाम्रो एउटा गाउँ ठुलो एउटा गाउँ देखिन्छ अनि एउटा छ खोला नाला पाखा होइन सबै कुराहरू रुखहरू देख्न सक्नुहुन्छ अब यो सबै कुराहरू के हो त अब यसमा एकदम विस्तृत वेमा जाने हो विस्तृत वेमा जाने हो भनेदेखि अब रुख बिरुवा त अब नेचरले दिएको तर यसमा त जुन घरहरू बनिएको छ यो घरहरू के हो त हाम्रो चाहिँ हामीले बनाएका हौ एज अ ह्युमन हामीले बनाएका घरहरू हो हो होइन त यिनीहरू भनेको आर्टिफिसियल भयो बुझ्नुभयो नि यसमा चाहिँ आर्टिफिसियल र के अरे यो ज, आ, रुख बिरुवा चाहिँ आर्टिफिसियल के अरे नेचुरल भयो भन्न खोजेको मैले रुख बिरुवा चाहिँ के भयो त नेचुरल भयो पाहाडहरू नेचुरल भयो तर यहाँनिर भएको घरहरू के भयो त हामीले बनाएको भयो हाम्रो हामी एज अ ह्युमन हामीले बस्नको लागि बनाएको घर भयो बुझ्नुभयो नि यो भनेको नेचुरल होइन रुख बिरुवा होइन यिनीहरू चाहिँ नेचुरल हुन् अब हेर्नुहोस् त यहाँनिर पानीको झर्ना छ यहाँनिर रुख पनि रहेछ ढुङ्गाहरू पनि रहेछ यो के भयो त हाम्रो नेचरले दिएको हामीले बनाएका होइनौँ होइन त अर्को पेन्सिल रहेको छ पेन्सिल त हामी ह्युमन बिङले बनाएको हो यो त हामीलाई नेचरले दिएको होइन बुझ्नुभयो नि यति कुराहरू तपाईँहरूले हेर्नुभयो र बुझ्नुभयो होइन त के के कुराहरू हामीलाई नेचरले दिएको हो के के कुराहरू हामीले मानिस एज अ ह्युमन भएर हामीले बनाएका हौँ यो कुराहरू त बुझ्यो होइन त अब अलिकति अरू पनि कुराहरू हामीलाई पढ्न पर्ने छ यहाँनिर कमा हेर्नुहोस् त ल पढ र बुझौँ भनेर भनेको छ हामीलाई अब हामीलाई अलिकति पढौँ अनि थोरै बुझ्ने कोसिस गरौँ है त राम्रोसँग हाम्रा वरपर विभिन्न वस्तुहरू छन् त्यो त तपाईँहरूलाई पनि थाहा नै होला तपाईँको वरिपरि बसिरहेको ठाउँमा हेर्नुहोस् त वरपर धेरै किसिमको सामान होइन मान्छेहरू चराचुरुङ्गी जीव जनाहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले अब त्यसमै फेरि हेर्नुहोस् त ल घर गाडी खेलौना र किताब मानिसले बनाएका हुन् हेर्नुहोस् त ल घर गाडी खेलौना किताब यिनीहरू सबै कसले बनाएको त मान्छेले बनाएको हो घर पनि हामीले नेचुरली आएको होइन होइन त गाडी पनि ने हामीले नेचुरली पाएका होइनौँ हामीले खेलाउन पनि पा ने नेचुरली पाएका होइनौँ किताब पनि ने नेचुरली पाएका होइनौँ यिनीहरू हो सबै यावत अरू पनि धेरै कुराहरू छन् जुन चाहिँ हामीले चाहिँ मनुष्य यानि कि हामी मानवले चाहिँ बनाएका कुराहरू हौ यिनीहरू भनेको के हो त नेचुरली कुराहरू भएन नन लिभिङ थिङ भयो यिनीहरू भनेको चाहिँ पाहाड रुख ढुङ्गा माटो मानिसले बनाउन सक्दैनन् बुझ्नुभयो नि तर त्यसमा चाहिँ के पर्छ त नेचुरल कुराहरूमा पाहाड भयो रुख भयो ढुङ्गा भयो माटो भयो यिनीहरू के हो त यिनीहरू कुराहरू भनेको चाहिँ हामी एज ए ह्युमन बिङ हामीले बनाउन सक्दैनौँ मानव जातिले बनाउन सक्दैन यो भनेको हामीलाई नेचुरलले नेचुरल यानि कि नेचरले दिने कुराहरू भयो यी प्राकृतिक वस्तुहरू हुन् भनेको छ यिनीहरू के भयो त पाहाड रुख ढुङ्गा माटो के भयो त प्राकृतिक कुराहरू भए बुझ्नुभयो नि घर गाडी खेलाउन किताब कापी कलम के भयो त यिनीहरू चाहिँ नेचुरल कुरा यानि कि प्राकृतिक कुरा भएनन् होइन अप्राकृतिक कुराहरू भयो जुन चाहिँ मान्छेले बनाएको छ बनाउँछन् भनेदेखि त्यसमा चाहिँ फेरि पाहाड रोखुङ्गा माटो चाहिँ के गर्छन् त फेरि चाहिँ मान्छेलाई नबनाएर चाहिँ प्राकृतिक वस्तुहरू भए ओके तपाईँले यति त बुझ्नु भयो नि होइन हाम्रो वरपर सराउन्डिङमा रहेको यानि कि हाम्रा या वरपरका वस्तुहरू भनेको यिनीहरू नै हुन् अरू अरू पनि धेरै छन् मैले भन्न खोजेँ कि यहाँ भएको मात्र ल अब खमा हेरौँ त फेरि प्राकृतिक वस्तुमा गोलो घेरा लगाउनुहोस् भनेर भनेको छ अब अब तपाईँहरूलाई थाहा छ छैन त गोलो प्राकृतिक वस्तु भनेको के हो र अप्राकृतिक वस्तु भनेको के हो भन्ने कुरा ल अब हामी गोलो घेरा लगाऊँ है त पानीको बोतल हामीले बनाएको हौ त अफकोर्स हामीले बनाएको पानीको बोतललाई त्यही भएर समयले गोलो घेरा लगाए अर्को रहेको छ फेरि हाम्रो सूर्यलाई हामीले बनाएको हौ त अफकोर्स होइन ए सरी प्राकृतिक वस्तुमा मात्र घेरा लगाउनु भनेको छ मैले अलिकति मिस्टेक गरेँ प्राकृतिक वस्तुमा मात्र हामीलाई घेरा लगाउनु पर्ने छ जुन चाहिँ हामीले प्रकृतिले दिएको पानीको बोतल हामीले बनाएको कि प्रकृतिले दिएको मानवले बनाएको कि प्रकृतिले दिएको भन्नुहोस् त ल होइन पानीको पारी बोतल त हामी आफैले बनाएको हो प्रकृतिले दिएको भनेको सूर्य हो हेर्नुहोस् त ल सूर्य बुझ्नुभयो नि सूर्य हामीले लेख्न सक्छौँ फेर फेर ना ना अब फेरि हेर्नु प्रकृतिले दिएको के छ ढुङ्गा पनि फेरि हामीलाई प्रकृतिले दिएको हो हामीले बनाएको त होइन ढुङ्गालाई त होइन त के बनाउनु भयो तपाईँहरूले बनाउनु भएको छैन नि होइन त भने चाहिँ ढुङ्गा पनि प्राकृतिक कुरामै पऱ्यो अब हेर्नुहोस् त फेरि बादल बादल पनि प्राकृतिक कुरा होइन त हेर्नुहोस् त हामीले बनाएको होइन बादललाई त त्यो यो पनि के भयो त प्राकृतिक कुरा भयो यसमा पनि तपाईँहरूले गोरो लगाउन सक्नुहुनेछ ओके okay. अब फेरि हेर्नुहोस् टिभी हो त प्राकृतिक कुर, हो कुरा होइन नि टिभी त हामीले मान्छेले बनाएको हो नि त स्कुल यो झ नेपालको झन्डा पनि हामीले मान्छेले बनाएका हौँ तर हेर्नुहोस् त्यहाँनिर पाहाडहरू के त हामीले बनाएका होइनौँ यो चाहिँ नेचुरली नै भएको कुराहरू भयो त्यही भएर यसमा गोरो लगाइयो किताब के हो त हामीले बनाएका हौँ तर फुल के हो हामीले बनाएको त होइन नि फुल भनेको त नेचुरल कुरा हो त्यही भएर यसमा पनि हामीले गोलो लगायौँ फुलमा पनि नेचुरल कुरा हो अब हेर्नु त ठुलो हिमाल देखिन्छ हिमाल पनि हामीले बनाएको हो त होइन नि हिमाल त हामीले नेचुरली दिएको कुरा हो त्यही भएर हामीले के गर् त हिमाललाई पनि गोलो घेरा लगायौँ अब रुख हामीले बनाएको हो त हो नि भनेर भन्नु होला नि फेरि होइन नि फेरि रुख के हो त फेरि हामीलाई नेचरले दिएको कुरा भएको हुनाले हामीले यसमा गोरो लगायौँ सर्प हामीले बनाएको हो त होइन नि होइन सर्प त हामीलाई नेचरले दिएको हो त्यहाँबाट मैले सर्पलाई पनि गोरो लगाएँ है अब फेरि हेर्नुहोस् त यो रुख नदी नाला हामीले बनाएको हो त होइन नि त्यही भएर मैले यसमा पनि के गरेँ त गोलो लगाएँ गोलो सिधै भएको छैन अलिकति तपाईँहरूले चाहिँ गोरो लगाउनु होला प्राकृतिक वस्तुमा मात्र गोरो लगाउने ओके ल आशा गर्दछु तपाईँहरूले बुझ्नुभयो होला मैले भन्न खोजेको कुराहरू अब लास्टमा हेर्नुहोस् त ल किताब छ किताब हामीले बनाएको कि भगवान्ले बनाएको कि केले गरेको हेर्नुहोस् त ल नेचरले दिएको हो होइन नेचर भनेको भगवान् हो त्यही भएर हामीले के गर्छ किताब सरी नेचरले हामी हामीले मान्छेले बनाएको हो नि त हाम्रो सेरोफेरो भन्ने किताब त त्यही भएर यो हाम्रो गोरो गोलो घेरा लाउनु परेन प्राकृतिक कुरामा परेन प्राकृतिक प्राकृतिक वस्तुमा तर यहाँनिर रहेको परेवा चाहिँ के भयो त प्राकृतिक वस्तु हो प्राकृतिक चराचुरुङ्गीमा पर्दछ लिभिङ थिङ भयो होइन त यसमा चाहिँ हामीले गोरु घेरा लगायो हस् त तपाईँहरूले यति बुझ्नुभयो होला भन्ने मलाई आशा छ अब हामी अगाडि अरू कुराहरू पढ्दै जाउँ है त अब यसमा हेर्नुहोस् त फर्स्टमा गोमा रहेको छ हाम्रो मानिसले बनाएका र प्राकृतिक वस्तुको नाम लेख्नुहोस् भनेर बान भनेको छ अब हामीले मान्छेले बनाएको नामहरू पनि लेख्नु पऱ्यो र प्राकृतिक वस्तुहरूको पनि नाम लेख्नु पऱ्यो अब हेर्नुहोस् त मानिसले बनाएको वस्तुको नाम यहाँनिर छ होइन मानिसले बनाएको वस्तुको नाम हामी यहाँनिर ना? पोइन्ट वाइज गरेर एक दुई तिन चार पाँच गरेर लेख्नु पऱ्यो पाँचवटा भनेदेखि प्राकृतिक वस्तुहरू के के हुन् एक दुई तिन चार पाँचवटा गरेर लेख्नु पऱ्यो फर्स्टमा एक एकवटा हामीलाई यहाँनिर लेखिदिइसकेको छ हेर्नुहोस् त अब हामीले अरू चाहिँ आफूले गर्नु पऱ्यो अब यसमा हामीले भन्न सक्छौँ कलम पनि भन्न सक्छौँ होइन त कलम भन्न सक्छौँ कमलो कलम पनि हामीले बनाएको हौँ होइन त हो नि अब हामीले यसमा फेरि झरना भन्न सक्छौँ होइन झरना हामीलाई नेचरले दिएको हो प्राकृतिक कुरा भयो अब फेरि अर्को हामी के भन्न सक्छौँ त घर गहर... सरी मैले घर फेरि लेख्न लागिरहेको यहाँनिर किताब भन्न सक्छौँ किताब हामी आफैले बनाएका हौँ होइन ह्युमन बिङले मान्छेले बनाएको हो तर हामीलाई फेरि के हो त रुख झरना होइन त्यसपछि अर्को रहेको छ हाम्रो जनावर जनावर पनि नेचरले दिएको हामीलाई होइन त हामीले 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 जनावरलाई बनाएको त हो त होइन नि त त्यही भएर अर्को चारमा रहेको छ फेरि हाम्रो के भन्न भन्नसक्छ त हामीले चाहिँ अब ओके <coughs> okay. yes. यस स्कुल जाँदा बोक्ने झोला भन्न सक्छ झोला हामीलाई हामीले बनाएको कि हामीलाई नेचरले दिएको हेर्नुहोस् त झोला हामीले आफैले बनाएको हौ नि त होइन झोला त त्यही भएर त्यो पनि भएन पाहाड के भयो त हामीलाई नेचरले दिएको भयो बुझ्नुभयो नि नेचरले दिएको हो पाहाड भनेको अर्को रहेको छ फेरि हाम्रो हेर्नुहोस् त ल तपाईँले फेरि अर्को मानिसले बनाएको अरू के के हुन्छ याद गर्नुहोस् त ल मानिसले हामीले बनाएको धेरै गाडी कुराहरू छ होइन त गाडी भन्न सक्छौँ गाडी के भयो त हामीलाई नेचरले दिएको त होइन नि हामी आफैले बनाएका हौ नि त त्यसको सट्टामा फेरि अर्को के हुन्छ त प्राकृतिक कुरामा अर्को के हुन्छ हेर्नुहोस् त ल भाइ बहिनीहरू घाँस पनि हुन्छ घाँस पनि के भयो त हाम्रो प्राकृतिक कुरा नै भयो बुझ्नु जुन चाहिँ हामीले बनाएको होइनौँ बुझ्नुभयो नि अब मानिसले बनाएको वस्तु र प्राकृतिक वस्तु चिन्नुभयो नि त एक्जामको लागि इम्पोर्टेन्ट छ ध्यान दिएर पढ्नु होला है यो चाहिँ लेख्ने पनि कोसिस होला मानिसले घर बनाउन सक्छ तर रुख बनाउन सक्दैन मानिसले कलम बनाउन सक्छ लेख्नको लागि तर झरना बनाउन सक्दैन पानीको झरना तिनमा रहेको छ मानिसले किताब लेख्न सक्छ किताब बनाउन सक्छ तर चाहिँ जनावर बनाउन सक्दैन जीव जनावरहरू बनाउन सक्दैन मान्छेले झोला बनाउन सक्छ किताब राख्ने लुगा राख्ने झोला तर चाहिँ मान्छेले चाहिँ पाहाड बनाउन सक्दैन मान्छेले गाडी बनाउन सक्छ तर घाँस बनाउन सक्दैन झारपातहरू बनाउन सक्दैन भनेर भन्न खोजेको नेचुरल कुराहरू प्राकृतिक कुरा चाहिँ त्यस्तो हो भनेर भन्न खोजेको यो यो भयो प्राकृतिक वस्तु यो भयो मान्छेले बनाएको वस्तु बुझ्नु भयो नि भाइ बहिनीहरू ओके अब यहाँनिर घरमा रहेको छ हाम्रो खेल खेलौँ भनेर भनेको छ अब खेल खेलौँ हेर्नुहोस् ल यहाँनिर एक दुई तिन चार पाँच छ छजना साथीहरू रहेछन् यहाँनिर अब छजना साथीहरूमा चाहिँ हामीलाई चाहिँ कतिवटा छ त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मात्र कुर्सी राखिएको छ कुर्सी यहाँनिर अब हामीले के गर्नुपर्छ भनेदेखि चाहिँ यो गोलो बनाएर राखेको गो कुर्सीमा चाहिँ त्यो कुर्सीको अगाडि चाहिँ के चा हुन्छ त यहाँनिर छजना साथीहरू छजना सरी छजना छ छजना साथीमा चाहिँ पाँचवटा मात्र कुर्सी राखिएको छ अब गीत बजाउन अथवा घन्टी बजाउन थालिन्छ होइन अर्को एउटा पाले जस्तो बस्छ पिउन जस्तो बसेर चाहिँ उसले चाहिँ दुद्र, के गर्छ त दुध र भात भन्ने गर्छ हामी नेपालीमा होइन उसले चाहिँ के गर्छ त घन्टी बजाउने अथवा गीत बजाउने काम गर्छ अब उसलाई रोक्न मन लागेपछि रोक्छ त्यतिखेर के गर्नु पर्यो सबैजना मध्ये सबैजना आफ्नो कुर्सीमा गएर बस्न पऱ्यो जो कुर्सीमा बस्न पाउँदैन किनभने पाँचवटा कुर्सी छ मान्छे छजना छ होइन त जसले कुर्सीमा बस्न भ्याउँदैन ऊ चाहिँ गेमबाट आउट भयो यो गेम हो है तपाईँहरूले खेल्नुपर्ने ओके घरमा बसेर प्र्याक्टिस गर्नु होला खेल्नलाई खेलबाट खेलबाट बाहिरिने एउटा मानिसले बनाएको र एउटा प्राकृतिक वस्तुको नाम भन्नुहोस् भनेर भनेको छ खेलबाट बाहिरिने एउटा मानिसले बनाएको एउटा प्राकृतिक वस्तुको नाम भन्नुहोस् भनेको छ यसमा तपाईँहरूले चाहिँ कलम भन्न सक्नुहुन्छ कपी भन्न सक्नुहुन्छ होइन कुर्ची भन्न सक्नुहुन्छ जुत्ता मोजा होइन जे पनि भन्न सक्नुहुन्छ त्यो सबै के हो त मान्छेले बनाएको भए अब हाम्रो ग नम्बरमा रहेको छ चित्रमा के के भइरहेको छ साथीसँग छलफल गर्नुहोस् भनेर भनेको छ हामीलाई हेर्नुहोस् त ल चित्रमा के के भइरहेको छ भाइ बहिनीहरू फोटोमा हेर्नुहोस् त ल दुईवटा नानी बाबु चाहिँ यस्तै सोचिरहेको छ के भएको होला होइन चरा यसरी उडिरहेको छ फेरि कमिला चाहिँ किन नउडेको होला कमिला चाहिँ फेरि घुडिरहेको छ भइमा के हो होला यस्तो यो भनेर सोचिरहेको छ उसले बाबुले अनि नानीले अब हेरौँ है त के रहेछ कमिलाहरू किन तातीमा हिँडे हिँडेका होलान् भनेर भनेको छ अब फेरि नानीले सोधेको छ का किन भुइँतिर हेर्दै गोलो घेरामा उडेको होलान् भनेर भनेको छ अब हामीले यति हेरेर के सिक्नु पऱ्यो भनेदेखि चाहिँ चराचुरुङ्गीहरू धेरैभन्दा धेरै चराचुरुङ्गी चाहिँ आकाशमा उड्ने गर्दछन् त्यसरी नै आकाशमा उड्ने जनावर चिप्छ चरा सरी जनावर नभनौँ चराचुरुङ्गी अलग भए होइन घरमा अथवा हाम्रो जङ्गलमा अथवा भैमा घिस्रेर हिँड्ने चरा किरा पतङ्ग होइन जीव जनावर त्यो अलगै कुरा भए अब कमिला के गर्छ त ताती लगाएर हिँड्छ ताती लगाएर हिँड्छ कमिला भनेदेखि काग के गर्छ त माथि आकाशमा ताती लगाएर हिँड्ने गर्छ कमिलाको पनि ताती हो कागको पनि ताती तर काग के गर्छ त आकाशमा उठ्छ भनेदेखि कमिला के गर्छ भैमा घुड्छ बुझ्नुभयो नि ल यो बाबुले पनि मैले यति भनेपछि बुझ्यो होला यो नानीले पनि बुझेको छ त्यसरी नै तपाईँहरूले पनि बुझ्नु पऱ्यो है त ओके ल काग के गर्छ त आकाशमा उठ्छ उड्ने चराचुरुङ्गीहरू भनेदेखि अब कमिला चाहिँ के गर्छ त भयमा हिँड्छ त्यो पनि उसको ताती लगाएर बुझ्नुभयो नि यसमा कुनै पनि अनौठो कुरा छैन चमा रहेको छ शिक्षकसँगै कक्षा बाहिर जानुहोस् तपाईँ चाहिँ घरबाट बाहिर अलिकति यस्तो गर्नुपऱ्यो वरपर हेर्नुहोस् र तलका प्रश्नका बारेमा छलफल गर्नुहोस् जस्तै मौसमको अवस्था आदि हेर्नुहोस् त बाहिर तपाईँ आफ्नो घरमा अहिले पढिराख्नु भएको छ भनेदेखि बाहिर यसो जानुहोस् अनि आफ्नो वरपरको वातावरण यसो फिल गर्नुहोस् त अनि त्यसपछि बल्ल यसको क्वेसनको चाहिँ यो प्रश्नको उत्तर गर्नु होला है त तपाईँहरूले ओके ल अमा रहेको छ के के भइरहेको छ भनेको छ बाहिर हेर्नुहोस् त मौसम हेर्नुहोस् अनि के के भइरहेको छ यहाँ त पुरै घाम लागिरहेको छ त्यही भएर म लेख लेकन, लेख लेकन, लेख्न जाँदैछु यहाँनिर अथवा भन्न जाँदैछु म तपाईँहरूलाई के के भइरहेको छ भनेको छ बाहिर हाम्रो वरपर के हुँदैछ त वरपर घाम लागेका छन् हाम्रो मौसमको अवस्था कस्तो छ त मौसमको अवस्था घाम लागिरहेको छ गर्मी छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ आमा रहेको छ किन यस्तो भएको होला भनेर भनेको छ गर्मी मौसममा के हुन्छ त हामीलाई के हुन्छ भन्नुहोस् त गर्मी हुन्छ घाम लाग्छ जाडो मौसममा त्यही घाम हामीलाई प्यारो लाग्छ गरिम मौसममा त्यही घाम हामीलाई गर्मी लाग्छ जिचार लाग्छ होइन त अब पानी पर्ने मौसममा पानी पर्छ बुझ्नुभयो नि यसको छुट्टी किसिमको मौसम अवस्था रहेको छ अब पानी पर्न लागिरहेको छ भने हामीले पानी रोक भनेर त रोक्ने त होइन होइन किनभने तिनीहरू भनेको नेचुरल कुरा हो किनभने हामीले यस्तो हामीले बनाएको हो होइनौँ नि त होइन त पानी पर्ने बादल लाग्ने घाम लाग्ने राति हुने दिउँसो हुने त्यो हामीले बनाएको कुरा होइनौँ त्यो भनेको नेचरले बनाएको कुराहरू जुन चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ बुझ्नु भयो नि अब हामी छमा हेरौँ है त पोस्टर बनाऊ भनेर भनेको छ पोस्टर बनाउनुहोस् त तपाईँहरूले पनि यसरी नै हेर्नुहोस् त कति राम्रो छ विभिन्न वस्तुको चित्र सङ्कलन गर्नुहोस् तपाईँहरूले चाहिँ विभिन्न टाइपको वस्तुहरूको सामानहरूको चाहिँ चित्र चाहिँ फोटो चाहिँ सङ्कलन गर्नुपऱ्यो पत्रिका होइन पुरानो पुरानो किताबहरूबाट प्राकृतिक वस्तुका चित्रलाई टासेर पोस्टर बनाउनुहोस् भनेको छ प्राकृतिक वस्तु त्यसै गरी मानिसले बनाएका वस्तुका चित्रलाई टासेर अर्को पोस्टर बनाउनुहोस् भनेर भनेको छ हेर्नुहोस् ल दुईवटा पोस्टर देख्न सक्नुहुन्छ यहाँनिर यो भने के हो त प्राकृतिक वस्तु भयो ओके प्राकृतिक वस्तुहरू यो भयो फेरि हाम्रो चाहिँ मानिसले बनाएका वस्तुहरू मानिसले बनाएका वस्तु ओके यो भयो हाम्रो प्राकृतिक वस्तु प्राकृतिक वस्तुहरूमा के के पर्छ त ढुङ्गा रुख चराचुरुङ्गी जीव जनावर होइन त्यसपछि खोला नली रुख बिरुवा झरना घोडा चराचुरुङ्गी हात्ती केमा पर्दछ त हामीलाई सास फेर्ने लिभिङ थिङ केमा पर्दछ त नेचरमा यानि कि प्राकृतिक वस्तुहरूमा पर्दछ अर्को मानिसले बनाएकोमा के बनाए की की के पर्दो रहेछ त भाइ बहिनीहरू पुतली किताब होइन हाम्रो सेवाफर किताब छैन घडी झोला मोबाइल टेलिफोन त्यसपछि पेन्सिल कलम जुत्ता चप्पल दराज कम्प्युटर फ्यान होइन यिनीहरू सबै के हो त मान्छेलाई बनाएका कुराहरू भए तपाईँहरूले यति त भयो नि त आजको भिडियोमा ल अब यहाँनिर के रहेछ अलिकति अझै हेरौँ है त जम्मा रहेको छ मानव निर्मित र प्राकृतिक वस्तुका पाँच पाँचवटा नाम लेख्नुहोस् भनेर भनेको छ मानव निर्मित भनेको चाहिँ कस्तो भनेदेखि मान्छेको लागि होइन मानवले बनाएको अथवा प्राकृतिक वस्तुहरूको हामी के गर्नु पर्दा मान्छेले बनाएको वस्तु सरी मानव निर्मित र प्राकृतिक वस्तुका पाँच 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 पाँचवटा नाम लेख्नुहोस् भनेको छ ल अब हेरौँ त ल मानिसले बनाउन सक्ने भनेको छ एउटा मानव निर्मित भनेको त सरी जस्ट अ मिनट ओके हेर्नुहोस् न मानव निर्मित भनेको छ त्यसै अर्को रहेछ प्राकृतिक भनेको छ प्राकृतिक वस्तु पाँचवटा हेर्नुहोस् त ल अब यहाँनिर फर्स्टमा क्रमशः क्रमसङ्ख्या भनेर लेखेको छ एक दुई तिन चार पाँच मानिसले बनाउन सक्ने मानव निर्मित मान्छेको लागि मानिसले बनाउन सक्ने मानिसले बनाउन नसक्ने भनेको छ जुन चाहिँ एउटा मान्छेले बनाउन सक्ने होइन अर्को चाहिँ मानिसले बनाउन नसक्ने मान्छेले बनाउन सक्ने के हो त घर हो होइन किताब हो होइन त्यसपछि पङ्खा हो होइन त त्यसपछि मोबाइल हो त्यसपछि टेलिभिजन हो टेलिभिजन होइन त भनेदेखि मान्छेले बनाउन नसक्ने के के हुन् त रुख हो होइन झरना हो फुल भयो होइन जनावर भयो अ मिनिट. जनावर भयो होइन त्यसपछि पन्छीहरू भए पन्छी भनिदिऊ चराचुरुङ्गी होइन चराहरू भए यिनीहरू के भयो त हाम्रो चाहिँ मान्छेले बनाउन नसक्ने कुराहरू जुन चाहिँ हामीलाई नेचरले अनि कि प्राकृतिकले प्रकृतिले हामीलाई दिएको हुन्छ मान्छेले बनाउन सक्नेमा के के पर्छ घर होइन किताब पङ्खा मोबाइल होइन कलम यस्तो यावत धेरै कुराहरू पर्छन् जुन तपाईँहरूले चाहिँ विचार गर्न सक्नुहुन्छ लिभिङ थिङ भनेको चाहिँ मान्छेले बनाउन सक्ने भयो र मान्छेले बनाउन नसक्ने भनेको चाहिँ रुख झर्ना फुल जनावर चराहरू भए बुझ्नुभयो नि अरू अरू यावत कुराहरू पनि छन् मैले यहाँनिर अलिकति थोरै मात्र लिएर आएको छु झम रहेको छ कक्षा कोठाबाट बाहिर जानुहोस् फेरि बाहिर जानु पऱ्यो तपाईँहरूलाई ध्यान दिएर जानु होला है त प्रकृतिमा भएका विभिन्न वस्तुहरू सङ्कलन गर्नुहोस् भनेको छ अब बाहिर प्रकृति यानि नेचरमा चाहिँ के के भयो के के वस्तुहरू छन् तपाईँहरूले चाहिँ सङ्कलन गर्नुपऱ्यो सङ्कलन गरिएका वस्तुहरूबाट विभिन्न आकृति बनाउनुहोस् भनेर भनेको छ हेर्नुहोस् त ल तपाईँहरूले बाहिर गएपछि घरबाट बाहिर गइसकेपछि नेचरमा चाहिँ के के कुराहरू देख्नु प्राकृतिक कुराहरू तपाईँले चाहिँ लिएर आएर चाहिँ सङ्कलन गरेर के गर्नु पऱ्यो त आकृति बनाउनु पऱ्यो हेर्नुहोस् त ल यहाँनिर यो पनि एउटा आकृति बनाएको छ यहाँनिर होइन त्यसपछि अर्को ढुङ्गाहरू लिएर यस्तो आकृति बनाएको छ माटोको यो अब कालो माटो लिएर यसरी आकृति बनाएको छ होइन कागजको यसरी खोल बनाएको खोलबाट खेल्ने कुरा घर बनाएको छ यस्तै घर यो पनि घरबाट पनि घर बनाएको छ कागजको खोलबाट कालो माटोबाट यसरी घर यसरी ढुङ्गा खप्टार यस्तो खेल्ने कुरा बनाइएको छ यस्तो के भयो त यिनीहरू भनेदेखि कक्षा बाहिर यानि कि आफ्नो घर वरपर भएका वस्तुहरू सङ्कलन गरेर बनाएका प्राकृतिक कुराहरूबाट चाहिँ सङ्कलन गरेर बनाइएका वस्तुहरू भए बुझ्नु भयो नि ओके ल हामीले आजको भिडियोमा के के पढ्यो त भाइ बहिनीहरू हामीले चाहिँ आजको भिडियोमा चाहिँ प्राकृतिक र प्राकृतिक कुराहरू र हामीले चाहिँ लिभिङ थिङ र नन लिभिङ थिङ पनि अलिकति जोडेर पढेका छौँ भनेदेखि आशा गर्दछु तपाईँहरूले मैले पढाएको कुराहरू बुझ्नुभएको छ होला यदि तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजन छ कुनै पनि किसिमको सोध्न मन छ प्रश्नहरू भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ ओके थ्याङ्क यू सो मच एभ्री वान हेभ अ नाइस डे